आदरणीय दर्शक तथा श्रोताबिन नमस्कार। राज्य टेलिभिजनको यो विशेष प्रस्तुति कार्यक्रम आरम्भमा यहाँलाई हार्दिक स्वागत छ। म विमलपुरी। दर्शकबिन, आज हामीसँग कुराकानी गर्नको लागि शान्ति समाज तथा मानवाधिकार समाजका केन्द्रीय उपाध्यक्ष गोविन्द खनाल हुनुहुन्छ। उहाँसँग हामीले पछिल्लो राजनीतिक अवस्था, सामाजिक अवस्था र समसामयिक विषयमा कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद विमलजी। आराम हुनुहुन्छ? ठिक छ। दिनहरू कसरी बित्दैछ? यो लकडाउनको पिरियड छ। यो पिरियडमा अब सबै चाहिँ घरमै बस्ने भन्ने नै छ। तथापि चाहिँ नि सामाजिक विषयवस्तुहरूमा घरमै बसेर बोल्न सकिने, त्यसले गर्दा केही इस्युहरूमा हामी बाहिर पनि निस्किराखेका छौँ, तर त्यसले सुरक्षित रहेर। यो पछिल्लो म सिधै पोइन्टमै कुरा गर्ने गर्न चाहेँ। पछिल्लो जुन घटनाहरू देखिएका छन् जातीयताका विषयहरूले, यो विषयलाई कसरी हेर्नुहुन्छ? यो अत्यन्तै डरलाग्दो ढङ्गका केही विषयवस्तुहरू देखिएका छन्। भर्खरै मात्रै हामीले आन्दोलन पनि सुरु गरेका छौँ। खास गरी यो रुकुमको घटना जुन छ, त्यो घटना अत्यन्तै बर्बर किसिमको हामीले देख्यौँ। त्यसको सुरुवात जे जसरी भयो, एउटा चाहिँ जातीय रूपमा सुरु भएको भन्ने हामीले सुनेका छौँ। यद्यपि अध्ययन पनि सुरु हुँदैछ र त्यस्तो खालको देखिएको पनि छ। र त्यो एउटा चाहिँ सिङ्गो गाउँ नै उठेर त्यो युवाहरूलाई अब के कसरी हत्या भएको हो, या चाहिँ नि लखट्ने क्रममा नदीमा आम फाल्नुपर्ने बाध्य स्थिति सिर्जना भएको हो, यो यावत विषयवस्तु जोडिएको छ। जे देखियो त्यो अत्यन्तै दर्दनाक छ। वास्तवमा हामी स्तब्ध छौँ। र अहिले पनि जातीय मुद्दामा यति ठुलो दङ्गा हुनु, एउटा मानव सभ्यता विरुद्धकै कलङ्कको रूपमा यस्ता घटनाहरू देखिनु भनेको निकै संवेदनशील र हामी लज्जित हुनुपर्ने र सिङ्गो राष्ट्र नै लज्जित हुनुपर्ने, अन्तर्राष्ट्रिय जगतमा पनि हामी अत्यन्तै शिर निहुराउनु पर्ने घटनाको रूपमा हामीले लिएका छौँ। र केही दिनदेखि हामीले यसको धर्ना प्रदर्शन पनि सुरु गरेका छौँ। र यसलाई चाहिँ यसको खास त्यो घटनाको बारेमा तथ्य अन्वेषण गर्नका निमित्त उच्च स्तरीय संसदीय छानबिन समिति नै गठन गर्नुपर्छ र तथ्य चाहिँ अन्वेषण हुनुपर्दछ। र त्यो तथ्य अन्वेषण भइसकेपछि जो दोषी छन् त्यो दोषीलाई कानुनी कारवाही गर्नुपर्दछ र त्यो पीडितलाई न्याय दिनुपर्दछ भन्ने तर्फ अहिले हामी चाहिँ आन्दोलनरत नै छौँ। आन्दोलन चाहिँ हामीले कहाँ गरिरहेका छौँ? हामीले खास गरी बुटोलबाट आन्दोलन सुरु गरेका छौँ र बुटोलमा हामीले धर्ना गरेका छौँ, प्रदर्शन गरेका छौँ। शान्ति समाजले आज बिहान मात्रै पनि प्रदर्शन गर्यो। मानवाधिकार शान्ति समाज, उच्च अदालत बुटोल, बार एसोसिएसन, एडभोकेसी फोरम, राष्ट्रिय पत्रकार, दलित पत्रकार सङ्घ लगायतको संस्थाहरूको चाहिँ सहकार्यमा मानवाधिकार कर्मीहरू, सञ्चारकर्मीहरू र चाहिँ कानुन व्यवसायी साथीहरूको हामी संयुक्त पनि कार्यक्रम आज बिहान मात्रै राजमार्ग चौरामा सम्पन्न भयो। हिजो हामी चाहिँ पुष्पलाल पार्कमा कार्यक्रम थियो। मेरो बिहान त्यहाँ पुष्पलाल पार्कमा पनि कार्यक्रमहरू भइरहेका छन् र भोलि मानवाधिकार शान्ति समाजको काठमाडौँ शाखामा पनि धर्ना सुरु हुँदैछ र दाङ शाखामा पनि धर्ना सुरु हुँदैछ। हामी देशभरि जान्छौँ। यो विशेष गरी अहिले पछिल्लो समय कोरोनाको कारणले गर्दा लकडाउनको अवस्थामा पनि छ। सरकारले पनि धेरै मान्छे भेला नहुने भनेर प्रतिबन्ध पनि लगाएको छ, भेला नहुने। यो बिचमा पनि तपाईँहरूले आन्दोलन गर्दै हुनुहुन्छ? हो। कस्तो छ भन्दाखेरि एक हदसम्म त्यो कुरा सही हो। अब लकडाउन सुरु भएको पनि 2 महिना 2.5 महिना ज्यादै हुन थालिसक्यो। यसको बारेमा पनि बहस गर्नुपर्ने छ। त्यो अलग बहस छ कि लकडाउनलाई पनि लकडाउनकै रूपमा राखिरहने हो कि बन्दी मात्रै बनाएर राख्ने हो कि काम गरी खाने श्रमजीवीहरूलाई, त अन्य उद्योग कल कारखाना, अत्यावश्यक उद्योग कल कारखाना, कृषि लगायतका चाहिँ नि विषयलाई हामीले चाहिँ खुकुलो बनाउँदै लग्ने र व्यवस्थित बनाउँदै लग्ने, जनचेतना बढाउँदै लग्ने, स्वास्थ्य चाहिँ सम्बन्धी थप सचेत बनाउँदै लग्ने भन्ने खालको पनि बहस सुरु गर्नुपर्छ भन्ने हाम्रो तर्क र मान्यता पनि छँदैछ। र त्यसै सन्दर्भमा के हो त भन्दा कतिपय राष्ट्रिय यस्ता इस्युहरू अगाडि आइपुगे। जस्तै योभन्दा अगाडि लिपुलेकको कुराहरू आयो। लिपुलेकमा चाहिँ नि बाटो उसले चाहिँ नि भारतले चाहिँ नि उद्घाटन गरेको कुरा आयो। नेपाल सरकार मौन रहेको स्थिति आयो। त्यसमा हामीले चाहिँ नि थाम्न सकेनौँ। हामीले लकडाउनलाई पनि उल्लङ्घन गर्ने परिस्थितिको निर्माण भयो। हामी आफूले हामी आह्वान त गरेनौँ, सबै आउनुपर्छ आन्दोलनमा भनेनौँ, तर जो आफ्नो रिक्समा आफूले व्यवस्थित गरेर आउन सक्नुहुन्छ उहाँहरू चाहिँ आउनुपर्छ भन्ने मान्यता हामी राख्यौँ। र त्यो कार्यक्रम पनि हामी बुटोलबाटै सुरु गर्यौँ। भारत लिपुलेकलाई चाहिँ अतिक्रमण गरेको भारतको विरुद्धमा र नेपाल सरकारलाई नक्सा सार्वजनिक गर्नका निमित्त हामीले आह्वान गऱ्यौँ, आग्रह गऱ्यौँ, प्रेसर गऱ्यौँ। र काठमाडौँमा पनि हामीले धर्ना जुलुसहरू गऱ्यौँ। भारतीय दूतावास अगाडि धर्ना जुलुस गर्दा आदरणीय कृष्ण पहाडीजी लगायत थुप्रै अधिकारकर्मी साथीहरू गिरफ्तार पनि हुनुभयो। र त्यो अभियान हाम्रो निरन्तर रहि नै रहन्छ। यद्यपि नेपाल सरकारले नक्सा सार्वजनिकरण गरेको छ, त्यो अत्यन्तै
चाहिँ सकारात्मक कदम र त्यसको हामी स्वागत गर्छौँ। नेपाल सरकारलाई धन्यवाद पनि दिन चाहन्छौँ। तर त्यसैमा अझै कूटनीतिक पहल गरेर त्यो भूमि नै फिर्ता गर्नेतर्फ सरकार अगाडि बढ्नुपर्छ। हामी नागरिक समाज साथमा छौँ भन्ने पनि म भन्न चाहन्छु। त्यस कारणले कतिपय इस्युहरू यस्ता हुन्छन्। त्यसै अब यो दलितको इस्यु छ, पोखरामा कास्कीमा त्यस्तो घटना घट्यो, देवदहमा एउटा घटना घटेको छ। या अहिले घटनाहरू हेऱ्यो भने दलितमाथिका घटनाहरू, आत्महत्याका कुराहरू अथवा हिंसाका कुराहरू बढेर गएका छन्। यस्ता इस्युहरूमा हामी अधिकारको क्षेत्रमा काम गर्ने साथीहरू, समाजका अग्रपङ्क्तिमा काम गर्ने साथीहरू लुकेर घरभित्रै बसेर हुँदैन भन्ने चाहिँ हाम्रो मान्यता छ। यो प्रसङ्गपछि पनि जोडौँला। म सुरुमा यो कोरोनाको बिचमा चाहिँ जुन हामी प्रदर्शन गरिरहेका छौँ, यसलाई स्वास्थ्य संवेदनशीलताको विषय पनि जोडिन्छ। स्वास्थ्यलाई सुरक्षित तरिकाले बाँच्नु पनि पर्दछ भने हामीले आफ्नो स्वास्थ्यको लागि पनि ख्याल गरेर अथवा यो महामारीबाट बच्नको लागि पनि बचेर कसरी हामीले धेरै यस्तो अवलम्बन गऱ्यौँ। जस्तै सुरुमै लकडाउन सुरु भइसकेपछि मानव अधिकार शान्ति समाजले मलाई लाग्छ रूपन्देहीमा खासै मैले न्युज अन्त हेरेन र सरकारी संयन्त्रहरूले पनि मैले देखिनँ स्थानीय तहले पनि राहत वितरण कार्यक्रम सुरु नगर्दै मानव अधिकार शान्ति समाजले राहत वितरण बुटोलबाट सुरु गरेको। बुटोलको सुगमवासी बस्ती देवीनगर हात्तीसुनमा गएर त्यहाँको टोल विकास समिति मार्फत शान्ति समाजले 75 जना परिवारलाई एउटा राहतको प्याकेज लिएर गयो। हामी आफै त्यसको व्यवस्थापन गऱ्यौँ र हामी पुग्यौँ। हामी जाँदा हामीले के गर्यौँ, हामी सबैलाई भिडभाड त्यहाँ गरेनौँ। हामीले त्यहाँको चाहिँ टोल विकास संस्थाको अध्यक्ष सचिव र 1-2 जना साथीहरूलाई बोलायौँ र हामी पनि 2-3 जना साथी मात्रै गऱ्यौँ। 5-7 जना साथीहरू सामाजिक दूरी कायम गरेर मास्क लगाएर सेनिटाइजर युज गरेर टाढा टाढा बसेर दूरी कायम गरेर हामीले उहाँलाई हस्तान्तरण गऱ्यौँ र उहाँहरूले पनि ती 50 जना परिवारलाई अलग अलग बोलाएर चाहिँ वितरण गर्नुभयो। त्यसमा हामीले स्वास्थ्य सम्बन्धी टेक केयर गर्दै सबै साथीहरूलाई यो अभियानमा नहुँदै शान्ति समाजमा 100औं साथीहरू यसमा आबद्ध हुनुहुन्छ रूपन्देही जिल्लामा पनि, ती सबै साथीहरूलाई त्यहाँ सहभागी नगराएर हामी सचेत मान्छेहरू, सचेत साथीहरू जो आफू सचेत रूपमा आफूलाई व्यवस्थित गरेर आफ्नो सुरक्षा आफै गर्न सक्ने र जिम्मा पनि लिने आफै त्यो परिस्थिति निर्माण गरेर त्यसरी सुरक्षित भएर मात्रै गऱ्यौँ। र हामी सचेत छौँ कि हाम्रा कारणले हामी आफैलाई पनि कोरोना नसरोस्, हामीमा कोरोना छ भने हामीले पनि अरूलाई हामीले नसारौँ र हामीसँग यदि कोरोना पोजिटिभ हामी छौँ भने पनि अथवा हाम्रो ग्रुपमा कोही छ भने पनि उसले परिवारमा पनि नसारोस् भन्नका निमित्त हामी निकै सचेत छौँ। त्यसरी सिम्टमहरू हामीले हेरिरहने, आफू सचेत बनिराख्ने। यद्यपि हामीले कोरोना टेस्ट त गरेका छैनौँ, सिम्टम नदेखेको कारणले पनि हामी धेरै उत्सुक छैनौँ। कुनै सिम्टम देखियो भने हामी उत्सुक होला। आन्दोलन गर्दा पनि सुरक्षित सामाजिक दूरी कायम गरेर गरेको कारणले अहिलेसम्म विशेष हुन त के हो थाहा छैन हामीलाई, तर अहिलेसम्म हामीलाई विश्वास छ कि हामीलाई छैन। यो पछिल्लो समय जुन आत्महत्याका घटनाहरू पनि बढेर गएका छन्, बुटोल आसपासका क्षेत्रमा पनि प्रत्येक दिन जसो आत्महत्याका केही घटनाहरू तथ्याङ्क देखिन थालिसके। त्यसमा पनि नेपालमा सबैभन्दा धेरै आत्महत्या हुने क्षेत्रको रूपमा प्रदेश 5 देखिन थालेको छ। मानिसहरू यसरी आत्महत्या किन गर्न थाले? यो बडो मनोवैज्ञानिक विषयवस्तु छ। अहिले हामीले कहाँ जोडिँदैछ भन्दा लकडाउनको पिरियडमा जब मानिसहरू घरमा गुम्सेर बसेको परिस्थिति छ, त्यहाँ कलहहरू बढ्न सक्ने परिस्थिति सिर्जना हुन्छ। जस्तो मानिस बिजी भइसकेपछि, यो मनोविज्ञानको कुरा छ यहाँ, र मानिस बिजी भइसकेपछि मान्छे आफ्नो काममा व्यस्त हुन्छ र साँझ बिहान भेट हुन्छ, आफ्ना काममा चाहिँ आफ्नो सेड्युलमा मानिस हिँड्छ, खासै समस्याहरू हुन्न। अब 24 घन्टा घरमै बस्दा ठटाङठुटुङ हुन्छ, कुराहरू मिल्दैन, श्रीमान श्रीमतीमा कुरा मिल्दैन, साना साना इस्युहरू पनि कहिलेकाहीँ बल्झेर जान्छन्, छोराछोरीसँग कुरा मिल्दैन। सबै एकै ठाउँमा लामो समय 24 घन्टा महिनौसम्म एकै ठाउँमा बस्दाखेरि पछि जस्तो सामान्य परिस्थितिमा भन्दा अलिकति असमञ्जस्यता सिर्जना हुन सक्ने म देख्छु। म यो मनोवैज्ञानिक कुरा, त्यसले गर्दा कतिपय इस्युहरूमा मानिसको एग्रेसिभ स्वभाव हुन्छ, सहन सक्दैन, साना इस्यु पनि ठुलो बन्दै जान्छन्। त्यसले गर्दाखेरि मानिसले कुनै अन्य विकल्प नपाएर आत्महत्याको बाटो रोज्ने, त्यो एउटा अपराध हो, त्यो बाटो रोज्ने प्रवृत्ति बढेको पनि हुनसक्छ जस्तो लाग्छ मलाई। म यो मनोवैज्ञानिक त्यस्तो विज्ञ त होइन, तर मेरो एजम्सन मात्रै हो। त्यसले गर्दाखेरि घरेलु हिंसा जो बढेका छन्, घरेलु हिंसाका कारणले बाध्य भएर पनि आत्महत्या गर्नुपर्ने परिस्थितिको सिर्जना भएको हुनसक्छ। या कोही के हुन्छ भन्दा यो आत्महत्याको विषयमा के पनि भनाइ छ भन्दा त्यो व्यक्तिले पटक पटक आत्महत्याको प्रयास गरेको हुन्छ, उसमा एक खालको ब्लड सर्कुलेसन त्यस्तो हुन्छ, एक खालको मनोवैज्ञानिक रूपमै ऊ त्यस्तो खालको चाहिँ हुन्छ पनि भन्ने गरिन्छ। यो त विज्ञानको कुरा पनि मलाई थाहा छैन। त्यस कारणले मैले के भन्छु भन्दा लकडाउनको पिरियडमा घरेलु हिंसाको वृद्धि हुनु अस्वाभाविक होइन। त्यस कारणले मैले हेर्छु जेसिस जस्ता संस्थाहरू, अन्य थुप्रै चाहिँ संस्थाहरूले चाहिँ यो अनलाइन मार्फत
अब यो स्ट्रेस म्यानेजमेन्ट, एक्सर्साइज लगायतका चाहिँ नि आध्यात्मिक चाहिँ नि विषयवस्तुहरूलाई अगाडि सारेर राष्ट्रव्यापी रूपमा त्यो अभियान सञ्चालन गरेका छन्, जसले गर्दाखेरि घरमा घरेलु हिंसा नबढोस्, शान्ति कायम होस्, पिस मेन्टेन होस्, मेकिङ होस् भन्ने ढङ्गले त्यो लागेको पनि हामी देखिन्छ। त्यही कारण मलाई के लाग्छ भन्दा आत्महत्याको अवस्था बढ्नु भनेको एक खालको सबै घरमा बस्दा सङ्कट होला, समस्या होला, अन्य नयाँ नयाँ किसिमका समस्या बल्झेका पनि छन्, आर्थिक रूपमा पनि सङ्कट बढेको छ होइन, घरमा चाहिँ खाद्यान्न सकिँदैछ, क्यास राखेको ब्याङ्कको पैसा सकिँदैछ, औषधि उपचार गर्न पाउने व्यवस्था सुलभ छैन, यावत विषयवस्तु पनि जोडिएका छन्। तिनी विषयमा ठटाङटुटुङ हुन्छ मानिसमा, यावत कुराहरू जोडिएका कारणले यो आत्महत्या बढेको हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ। मान्छे घरभित्रै बस्दाखेरि झन् बढी तनावपूर्ण जीवन, तनावपूर्ण डेफिनेटली तनावपूर्ण हुन्छ। मान्छे एक त काममा गएको छैन, उसको ब्याङ्कको ऋण होला होइन, उसको व्यवहार होला, घरमा खाद्यान्न सकेको छ, छोराछोरीको समस्या छ, विद्यालय जान पाएका छैनन्, उसको समस्या त थपिएको छ नि घरमा। हाम्रो आफ्नो स्वतन्त्रता, हाम्रो आफ्नो अधिकारहरू हामी आफै वञ्चित गरेर कटौती गरेर हामी घरमा बसेको परिस्थिति छ, हामी आफै स्वयं त्यसरी बसेका छौँ। त्यसले गर्दाखेरि समस्याहरू डेफिनेटली मनोवैज्ञानिक रूपमा समस्याहरू बढ्ने, हामीलाई पनि हिजोका दिनमा भन्दा अहिले समस्या बढेको छ। इभन हामीमा पनि नयाँ खालका समस्याहरू देखिने, नयाँ खालको इस्युमा बहस गर्नुपर्ने होइन, घरमै पनि नयाँ घरका चाहिँ सदस्यहरूले पनि नयाँ एक्सपेक्टेसन्स गर्ने, त्यो एक्सपेक्टेसन्स पुरा गर्न नसकिने, यसले गर्दा के हुन्छ भन्दा कन्फ्लिक्टहरू डेफिनेटली बढ्न चाहिँ सक्छ। जसले कन्फ्लिक्ट म्यानेजमेन्ट गर्न सक्छ त्यहाँ शान्ति कायम बनिरहेको छ। कन्फ्लिक्ट म्यानेजमेन्ट गर्न नसक्ने, इगोइजममा अगाडि बढ्ने, पुराना समस्याहरूलाई चाहिँ उजागर गर्दै मानिसले चाहिँ 10औं-20औं वर्षदेखि वैवाहिक जीवन बितेको हुन्छ, बच्चा बच्चीहरू हुन्छन्, अब ती सबै कुराहरू मान्छेले सम्झिँदै ल्याउने, त्यसरी झगडाको बिउ बनाउने गर्दै लागेपछि मान्छे के हुन्छ भन्दा द्वन्द्व सिर्जना हुन्छ। द्वन्द्व सिर्जना भइसकेपछि पुरुष डोमिनेटेड चाहिँ नि हाम्रो समाज परिवार भएको कारणले महिलाले अरू विकल्प पाउँदैन, केही विकल्प नभएपछि अहिले हामी सुसाइडको केस हेऱ्यौँ भने पनि प्रायः महिलाले सुसाइड गरेको हामी देख्छौँ, पुरुषको त खासै केस पनि म देखेको छैन खासै। त्यस कारणले गर्दा महिलाले अरू विकल्प पाउँदैन, विकल्प नपाएपछि एउटै बाटोमा लाग्छ, उसको विकल्प नै त्यही हो भने अपराधको बाटो उसले अवलम्बन गर्छ। त्यसरी पनि मैले देखेको छु। यो लकडाउनको कुरो पार्ने अथवा लकडाउनलाई हटाउने एउटा बहसको विषय हुनसक्छ, यसलाई अलिक पछि जोडौँला। योभन्दा पहिले अहिलेको यो 22औं शताब्दीमा 21औं शताब्दीको समयमा पनि दलित जस्तो विषयलाई लिएर, जातीय भेदभावको विषय लिएर, छुवाछुतको विषयलाई लिएर यस्ता किसिमका हिंसाहरू देखिनु, अपराधहरू देखिनुलाई कसरी लिनु? यस्तो छ कि हाम्रो समाज के छ भन्दा विभिन्न धर्म, जाति, भाषा, लिङ्ग, वर्ग, समुदाय यो व्यापक रूपमा बाँडिएको छ नि, हामी विभाजित छौँ नि विभिन्न उसमा। त्यो विभाजनमा के छ भन्दाखेरि जात जातिको विभेद छ नि, यो अत्यन्तै डरलाग्दो विभेदको रूपमा यो चाहिँ रहेको छ। यद्यपि हामीले कागजी रूपमा वर्षौँ अगाडि होइन हामीले संविधानमा लेख्यौँ, हामीले चाहिँ परिवर्तित अहिले हाम्रो नयाँ संविधानमा हामीले चाहिँ सुनौलो अक्षरले लेख्यौँ, तर अक्षरले लेख्यौँ, कानुनी रूपमा व्यवस्थापन गऱ्यौँ, कारबाहीको चाहिँ नि प्रक्रिया पनि हामीले चाहिँ सुरु गरिसकेका छौँ। यद्यपि कारबाही पनि भइ पनि राखेको छ, तर समाजमा हाम्रो मनमा यस्तो चाहिँ नि यो चाहिँ नि जगडिएर बसेको छ, यसले यस्तो किसिमको चाहिँ नि स्थान ओगटेको छ समाजको चाहिँ नि छिद्रमा, एउटा विशाल सर्प जस्तो भएर बसेको छ। यसले कति बेला डस्छ हामीलाई थाहा हुँदैन। त्यसको एउटा उदाहरण पनि हामीले अहिले हेरिराखेका छौँ, देखिराखेका छौँ। कस्तो छ भन्दा समाजमा जातीय भेदभाव तपाईँ हाम्रो मनबाट पनि पखालिसकेको परिस्थिति छैन। हामीले पनि आफ्नो चाहिँ परिवारमा हामी आफैले आफ्नो परिवारमा लड्नुपर्ने परिस्थिति छ। भनेपछि हामी हाम्रो समुदायमा चाहे राजनीतिक कर्मी होस्, चाहे त्यो मानवाधिकार कर्मी होस्, चाहे त्यो चाहिँ सञ्चारकर्मी होस्, हामी अग्रज छौँ, जो शिक्षकहरू, जो प्राध्यापकहरू हुनुहुन्छ, चाहे एडभोकेटहरू हुनुहुन्छ, यो परिवारमा पनि सजिलै विभेदको अन्त्य भएको छैन भने हामीले गाउँको दूरदराजमा हाम्रो विकटको क्षेत्रमा मानव यो जातीय विभेदको अवस्था कस्तो होला हामीले सजिलै आकलन गर्न सक्छौँ। त्यस कारणले यो विभिन्न ढङ्गले चाहिँ नि यो देखिन्छ, विभिन्न ढङ्गले यसको प्रस्फुटन हुन्छ र त्यसको प्रस्फुटन हुने क्रममा हामीले कस्तो ठुला चाहिँ अपराध भएका हिंसाका घटनाहरू पनि हामीले देखिराखेका छौँ कि यो के कारणले यस्तो हुन सकेको छैन भन्दा समग्रमा शिक्षाकै अभाव भन्छु म। मेरो आफ्नो तर्क के छ भन्दा हाम्रो समाज अहिले पनि अशिक्षित भएका कारणले यो सर्टिफिकेटको शिक्षा मात्रै भएर भएन। हाम्रो मानसपटल, हाम्रो विवेक, हाम्रो चाहिँ चेतना स्तर कमजोर भएका कारणले अहिले पनि यो विभेदको समस्या जहाँको त्यही छ। अन्त्य गर्न कसरी सक्छ? हाम्रो चेतनामा वृद्धि गर्नुपर्छ। सर्वप्रथम चेतनामा वृद्धि गर्नुपर्छ। चेतना वृद्धि गर्नका निमित्त चाहिँ वातावरण तयार गर्नुपर्छ।
कानुन जो बनेको छ त्यो कानुनको इम्प्लिमेन्टेसनमा सबैले साझा अभियान जानुपर्छ। यो कानुनमा लेखेको छ, कसैले कसैलाई विभेद गर्यो, मुद्दा लड्यो, मुद्दा हार्यो, जित्यो, कानुनी कारबाही भयो, त्यो कारणले मात्रै हुँदैन। हामीले हाम्रो समाजमा राजनीतिक दलहरूको व्यापक चाहिँ नि प्रभाव छ। त्यो राजनीतिक दलले विभेदको एजेन्डा कहिले बनाएको हामी देख्दैनौँ। चुनावको बेलामा भाषण गर्दा विभेदको अन्त्यको निमित्त भन्छन्। एउटा दलित वर्गको मानिसलाई अगाडि लिएर गएर फोरममा मञ्चमा राखेर ल हामीले दलितलाई पनि चाहिँ नि अवसर दिएका छौँ, एउटा मन्त्री बनाउँछन्, एउटा सांसद दिन्छन् र हामीले हाम्रो पार्टीले दलितलाई मन्त्री दिएको छ, सांसद दिएको छ भन्छन्। मुक्तिका नाराहरू व्यापक लेखिन्छन्, तर व्यवहारिक रूपमा गरिन्छन् कि गरिँदैन? व्यवहारिक रूपमा गरिन्न। त्यही राजनीतिक दलले आफ्नो मेनिफेस्टोमा लेखेको, आफ्नो घोषणापत्रमा लेखेका इस्युहरूलाई समाज रूपान्तरणको क्रममा कति % काम गरेको छ अहिले हामीले अध्ययन गर्यौँ भने हामीले 5% पनि पाउँदैनौँ। त्यसकारणले के छ भन्दा हामीले हाम्रो भूमिका, खास गरी मैले राजनीतिक दललाई बढी भन्न चाहन्छु, राजनीतिक दलले आफ्नो भूमिकामा सामाजिक परिवर्तन, सामाजिक रूपान्तरण, विभेदको अन्त्य लगायत घरेलु हिंसा यावत कुराहरू छ नि, यो यावत कुराहरूलाई खासै महत्त्व दिएको देखिन्न प्राक्टिकलले। के कुनै पनि मैले यो त्यो राजनीतिक दलको नाम लिइन, सबै राजनीतिक दलहरूले त्यो यो आरोप पनि होइन। यद्यपि राजनीतिक दललाई सुझाव हो, यो सुझाव राजनीतिक दलले लिनुपर्छ र यसको एजेन्डा बनाउनुपर्छ। समाजमा परिवर्तन कसरी गर्ने वार्डमा इकाइ छ नि राजनीतिक दलबाट, त्यो वार्डको इकाइमा कुन दिन के यो चाहिँ सामाजिक विभेदको चाहिँ एजेन्डा बनेको हुन्छ? एजेन्डै बन्दैन। कति बेला बन्छ भन्दा 5 वर्षमा चुनाव हुन्छ, चुनाव हुने बेलामा सोधिन्छ एजेन्डा के ल्याउँ, कुन एजेन्डा ल्याउँदाखेरि हामीले चाहिँ स्थानीय चुनाव जित्न सकिन्छ, कुन एजेन्डा हाम्रो चाहिँ घोषणापत्रमा राख्दा राष्ट्रिय चुनाव जित्न सकिन्छ भनेर दलितलाई पनि बोलाइन्छ, जनजातिलाई पनि बोलाइन्छ, मधेसी थारूलाई पनि बोलाइन्छ, महिलाहरूलाई पनि बोलाइन्छ, सुनौला लेखिन्छ, कुनै नछुटुन् बरु दोहोऱ्यौँ तर कुनै नछुटुन् भनेर सबै वर्ग, समुदाय, लिङ्ग सबै चाहिँ उसलाई राखिन्छ र मजाले लेखिन्छ। लेखेपछि चुनाव जितिन्छ, त्यसपछि त्यो थन्किन्छ, फेरि 5 वर्षपछि कोटिन्छ। यद्यपि विकासका कुराहरूमा बढी ध्यान दिइन्छ। विकास भनेको बाटो बनाउने विकास, पुल बनाउने विकास, स्कुल मठ मन्दिरहरू बनाउने, यसलाई विकासको रूपमा बुझेको छ। तर सामाजिक विकासलाई विकासको मापदण्ड नै हामीले बुझे जस्तो देखिँदैन। के हामीले के देख्छौँ भन्दा ठुला महल बने, त्यो गाउँमा एउटा गाउँ चाहिँ नगरपालिकामा घोषणा भयो, त्यहाँ भएका बुटा काटेर चाहिँ नि त्यहाँ पार्कहरू बनाइए, त्यसलाई हामीले विकास मानेका छौँ। हामीले पछिल्लो समयमा हामी सङ्घुवा सभा हुँदै तेह्रथुम, धनकुटा, धरान, त्यो हाम्रो पूर्व क्षेत्रको चाहिँ 8-10 वटा हामी जिल्लाहरू घुम्यौँ। हामीले हेऱ्यौँ बाटोमा, मलाई त विधेयक लाग्यो, एकदमै कस्तो लाग्यो भने उद्वेग लाग्ने, त्यो बाटोमा नगरपालिका, सबै नगरपालिका घोषणा गरेका छ। नगरपालिका के को लागि? नगरपालिका घोषणा गरेर सहर बनाउने नीति छ क्या हाम्रो। उल्टो सहर बनिसकेपछि नगरपालिका घोषणा गर्ने हो नि। नगरपालिका घोषणा सहर बनाउनको लागि गरिएको छ। सहर कस्तो बनाइएको छ भन्दाखेरि भएका बुटा बाटोमा हामीले, मलाई लाग्छ यो धनकुटादेखि माथिको एउटा चाहिँ बाटोमा त्यो चाहिँ चौरामा, जस्तो हाम्रो राजमा चौरा छ, शालिग छ, त्यहाँ ठुलो पहिला बुटो रहेछ, रुख रहेछ, त्यो रुख काटेर त्यहाँ चाहिँ सिमेन्टको रुख बनाइएको छ फोटा खिच्नलाई, भएको रुख काटेर। अनि विकास हामीले के बुझाएका छौँ? विकास भन्दाखेरि गाउँ जर्जर बनाउने, गाउँ सिमेन्टेड गर्ने, भएका रुखहरू काट्ने, यो हामीले विकासको रूपमा चाहिँ यसलाई बुझाएका छौँ। सामाजिक विकास, सामाजिक रूपान्तरण, यो विकासका चाहिँ नि आधारहरू र विकासका चाहिँ नि सूचकहरू के हुन्, यसको बारेमा पनि हामीले राजनीतिक कार्यकर्तालाई पनि राजनीतिक दलले बहस गरेको छैन। राजनीतिक कार्यकर्तामा पनि यो समस्या छ। कार्यकर्तालाई बुझाउनु पर्छ नि त, ग्रास लेभलको कार्यकर्तालाई राजनीतिक दलले बुझाउनु पर्छ नि, त्यो बुझाउन पनि सकेको छैन। त्यसले पहिला त्यो बुझाउनु पर्छ र राजनीतिक कार्यकर्ता मार्फत नै हामीले समाजमा परिवर्तन ल्याउन सक्छौँ, मेरो त विश्वास छ। हामीले त पूर्व गर्ने हो, एजेन्डा सेट गर्ने हो, एजेन्डामा बहस गरिदिने हो, र यो गाउँमा हाम्रो एक्सिस त गाउँमा नपुग्न पनि सक्छ नि, तर हाम्रो इकाइ नहुन सक्छ। हरेक गाउँको सानो टोलमा पनि राजनीतिक कर्मीहरूको इकाइ छ नि, राजनीतिक दलहरूको इकाइ छ नि। त्यो इकाइलाई हामीले चाहिँ सामाजिक परिवर्तनमा प्रयोग गरेर सामाजिक एजेन्डामा होम्ने हो भने परिवर्तन सम्भव छ। यो चाहिँ यो परिवर्तनका निमित्त चेतनै जोगाउनु पर्छ। कानुनी कारबाही, सरकार चाहिँ यसमा चाहिँ नि सरकार दृढ भएर र सरकार चाहिँ अलिकति के भन्छ त्यसलाई कठोरै बनेर, सरकार कठोरै बनेर यसमा चाहिँ सामाजिक विभेदको अन्त्यको निमित्त लाग्नुपर्छ। होइन भने घटनामा कतिपय राजनीतिक दलका नेताहरू, हामी संसदमा बहस गरेको पनि सुन्यौँ, कतिपय राजनीतिक दलका नेताहरू यो घटनालाई तोडमतोड गर्न, राजनीतिक रङ दिन, राजनीतिक ढाकछोड गर्नका निमित्त पनि भूमिका खेलेको भन्ने पत्र पत्रिकामा पनि हामीले देख्यौँ। हाम्रो नेपालको सन्दर्भमा
अपराधलाई चाहिँ राजनीतिकरण गरेर चाहिँ त्यसलाई छोड्ने हाम्रो समस्या त्यही त छ। समस्या त्यही छ, किन मनोबल वृद्धि छ भन्दा तपाईँ हाम्रो समाजमा किन मनोबल वृद्धि छ भन्दा सजिलै घटनाहरू घट्छन्, सजिलै उन्मुक्ति पाइन्छ। कसरी उन्मुक्ति पाइन्छ भन्दा राजनीतिक दलको ढाकछोप हुन्छ। अब राजनीतिक दलको कसरी ढाकछोप हुन्छ भन्दा कानुनी राज्यको कानुनी चाहिँ कानुनको सर्वोच्चताको प्र्याक्टिस नै हाम्रो धेरै विक छ। यद्यपि हिजो माओवादीको 10 वर्षको जनयुद्धको बेलामा एक खालको जुन सिर्जना भयो समाजमा, राज्य विहीनताको अवस्था भयो, दुईटा सरकार जस्तो भयो। यो नेपालको जुन सरकार हो, जुन वैधानिक सरकार हो, त्यो सरकारलाई नमाने पनि समाज सञ्चालन हुने खालको परिस्थिति निर्माण भयो। त्यसको अवयव, त्यसको छाया अहिले पनि मेटेर गएको छैन। त्यसकारण मानिसको मनोबल त्यही जेनेरेसन छ नि त अहिले। 10 वर्षको जनयुद्धमा हामी पनि त्यही जेनेरेसनको, तपाईँ त्यही जेनेरेसनको, अहिले सांसद हुनुभएको त्यही जेनेरेसनको। त्यो जेनेरेसनमा त्यो मानस पटलमा छ। त्यो चाहिँ एउटा साइकोलोजिकल रूपमा हामीले यो कानुनलाई मिचे पनि हामी पनि मुक्ति पाउन सक्छौँ भन्ने खालको साइकोलोजी अहिले पनि छ। त्यो साइकोलोजीले पनि यो काम गरेको हुनसक्छ, मलाई त्यस्तो पनि लाग्छ। यस्ता घटना दुर्घटना ठुला खालका देखिन्छन्। त्यो हिजो हामीले रोपेको बीजारोपण गरेको जुन चाहिँ एउटा मनोविज्ञान छ, हाम्रो हिंसाको मनोविज्ञान छ, हिंसा गरे पनि उन्मुक्ति पाउने मनोविज्ञान छ। त्यो मनोविज्ञानका कारणले पनि कतिपय यस्ता घटनाहरू देखिएका छन्। एउटा पक्ष यो पनि हुनसक्छ भन्ने मलाई लाग्छ। यति बेला लकडाउनको अवस्था छ भने हामी 2 महिनादेखि घरभित्र थन्केर बसिरहेका छौँ। त्यसले गर्दा धेरै समस्याहरू सिर्जना भयो भनेर हामीले छलफल पनि गरिसक्यौँ। कतिपय मानिसहरूलाई आर्थिक सामाजिक समस्याहरूले ग्रसित पनि पारिरहेको छ। सरकारले पनि एकचोटि लगभग 12-13 किलो चामल पारेर त्यसपछि फेरि राहतको पनि नाम लिएको छैन। मानिसहरू निकै समस्यामा छन्। यो लकडाउन ठुलो पार्न सक्ने अवस्था पनि त्यस्तो देखिँदैन। यो अवस्थामा के गर्नु? यो अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै संवेदनशील कुरा हो। यो लकडाउन अब 2 महिनामा ज्यादा भइसक्यो। यो लकडाउन के छ भन्दाखेरि सुरुको बेलामा मानिससँग 1 महिना 2 महिना भन्दा चाहिँ स्टक मानिससँग हुँदैन, पैसै हुनेहरूसँग पनि हुँदैन र गरी खानेहरूको लागि त 15-20 दिन 10 दिन पनि ठुलो समस्या हुन्छ। सुरुमा जुन राहत वितरण गर्ने गरियो, राहत वितरण गर्दा पनि कतिपय समस्याहरू उत्पन्न भए। जस्तो कि सरकारी संयन्त्रबाट जो चाहिँ स्थानीय निकाय लगायतले राहत वितरण गर्नुभयो, त्यो गर्दा पनि भाडामा बस्नेहरूलाई, यहाँको नागरिकता नहुनेहरूलाई, यहाँको भोटिङ राइट्स नभएकाहरूलाई, भोटर लिस्टमा नाम नभएकाहरू जो भाडामा बस्नुहुन्छ, जो मजदुर हुनुहुन्छ, चाहे त्यो अरू जिल्लाका हुन्, चाहे भारतका हुन्, चाहे अन्य ठाउँका हुन्, उनीहरूले पनि राहत नपाएको परिस्थिति छ। समस्या त छ नि। त्यो मानवीयता र मानव चाहिँ नि धर्म त्यहाँ पुरा भएको हामी देख्यौँ र विभिन्न सङ्घ संस्थाहरूले आम रूपमा वितरण गरे। त्यो पनि केही हदमा राहत त भयो होला, तर त्यो पनि एउटा चाहिँ नि सिम्बोलिक रूपमा थियो। ती संस्थाहरूले पनि दिइरहन सक्ने परिस्थिति हुँदैन, कसैसँग मागेर ल्याएर अनुरोध गरेर दिने कुराहरू। त्यसकारणले यो राहत जसलाई सुरुमा दियो 10 किलो चामल, 2 किलो दाल, त्यो कति दिन हुन्छ? एउटा परिवारमा 4 जना 5 जना भएको परिवारमा कति दिन हुन्छ? हप्ता 10 दिन 15 दिन चल्ने। त्यो त जसलाई सुरुमा दिन आवश्यक थियो त्यसलाई कन्टिन्यू दिनु पर्दछ। 6 महिना चाहिँ लकडाउन छ भने 6 महिनै पाल्ने जिम्मा लिने हो नि सरकारले त। हाम्रो वडामा कतिजना मानव 50 परिवारलाई हामीले चाहिँ राहत दिनुपर्ने छ भनेर लगत बनाइसकेपछि त्यो 50 परिवारलाई यदि सरकारले 1 वर्ष लकडाउन गर्छ भने त्यो 50 परिवारलाई 1 वर्ष पाल्नुपर्छ। न कि झाला टार्नका निमित्त, फोटा खिच्नका निमित्त, अभियान देखाउनका निमित्त, राजनीति गर्नका निमित्त हामीले चाहिँ 15 दिनको लागि राहत दिने, त्यसपछि चाहिँ छैन। यो ढङ्गले हामीले चाहिँ गर्नु हुँदैन। अब त्यसका निमित्त सरकारले कुन ढुकुटीलाई, कुन बजेटलाई कसरी व्यवस्थापन गर्ने हो, विकास बजेट कटौती गर्ने हो कि संसदीय कोषबाट तान्ने हो कि अन्य कसरी जान सकिन्छ? बरु अब त्यो बजेटलाई बरु हामी 10 वर्ष विकासलाई एकछिन थातिराखौँ, 5 वर्षको थातिराखौँ, 2 वर्ष हामीले विकास बजेटमा चाहिँ योजनै नबनाऊ, तर हामीले हाम्रो चाहिँ भोका नागरिकहरूलाई मर्न त दिनु हुँदैन नि। कसैले विरोध गर्छ भन्ने मलाई लाग्दैन। त्यसकारण सरकारले त्योतर्फ ध्यान दिनुपर्छ। यद्यपि सरकारले एकद्वार प्रणालीबाट चाहिँ राहत वितरण गरौँ भनेर भनिरहेको छ। अर्कोतर्फ अरू नागरिकहरूले हामीले आफै वितरण गर्न पाउनुपर्छ भन्ने प्रसङ्ग छ र सरकारले आफै पनि बाँडेको छैन र अरूलाई बाँड्न पनि दिएको छैन। हो, यो संवेदनशील छ। अघि पनि अलिकति चर्चा छ। अब सुरुमा के छ भन्दाखेरि एकद्वार नीतिबाट राहत वितरण गर्ने भनेको राम्रो हो, सुन्दा राम्रो छ। त्यसको सही व्यवस्थापन गरियो भने त्यो प्र्याक्टिकल पनि राम्रो हो। फेरि व्यावहारिक रूपमा पनि एकद्वारबाटै जानुपर्छ, होइन भने कसले कहाँ पैसा उठाउँछ अनि चाहिँ त्यसमा चाहिँ चलखेलहरू गर्छन् विभिन्न ठाउँबाट। अब कसैले डबल पाउँछ, त्रिबल पाउँछ, कसैले एकपल्ट पनि पाउँदैन। त्यसैमा विभिन्न राजनीतिक दलका कार्यकर्ताहरू हुन्छन्। एउटा राजनीतिक दलको कार्यकर्ताले पाएको पाइ हुनसक्छ, अर्को राजनीतिक दल, साना राजनीतिक दलले पैसा नपाउन सक्छन्। जुन राजनीतिक दल सरकारमा छ, त्यहाँको स्थानीय सरकारमा छ, त्यसले पाएको पाइ गर्न सक्छ। यी यावत कुराहरू त छन् नि त, मिसयुज हुने कुराहरू पनि छन् नि त। त्यस कारण एकद्वार नीति मलाई
भन्ने जो नीतिगत रूपमा मलाई ठिकै लाग्छ। त्यस कारणले शान्ति समाजले बाँड्दा पनि हामीले सुरुवातमै कसैले गरेको थिएन, हामीले चाहिँ स्थानीय निकाय टोल विकास समिति मार्फत नै हामीले वितरण गर्यौँ र तर त्यो चाहिँ पारदर्शी हुनुपर्छ। त्यो चाहिँ के हुन्छ भन्दाखेरि होइन समानताको आधारमा त्यसले वितरण गर्नुपर्छ, पहिचान गर्न सक्नुपर्दछ। त्यसले त्यहाँको स्थानीय होस् या नहोस् त्यहाँको बासिन्दा भएको नाताले त्यसले चाहिँ प्राप्त गर्नुपर्छ। त्यहाँ भोकै मर्नु हुँदैन, मानवीयता झल्किनुपर्छ, यो चाहिँ हुनुपर्छ। र अर्को कुरा के हुन्छ भन्दाखेरि त्यो स्थानीय सरकारले पूर्ण रूपमा जिम्मा लिनुपर्छ, जवाबदेही बन्नुपर्छ। न कि हाम्रो वडामा यति चाहिँ बोरा चामल आएको, यतिजनालाई पुग्यो यतिजनालाई पुगेन भन्न पाउँदैन। यदि पाएन सकेन भने नगरपालिकाले त्यो वडालाई चाहिँ राहत दिएको छैन भने, प्रदेश सरकारले दिएको छैन भने, सङ्घीय सरकारबाट प्राप्त गरेको छैन भने उसले आम रूपमा आह्वान गर्नुपर्छ। उद्योग वाणिज्य सङ्घ, व्यापार सङ्घ, उद्योग सङ्घ, व्यापारीहरू हुनुहुन्छ, आम रूपमा आह्वान गर्नुपर्छ। ल कुन वडा कार्यालयलाई चाहिँ कति पैसाको आवश्यकता पर्यो राहत वितरणको लागि, न कि लगेर ढुकुटी जम्मा गर्ने अनि फाल्तु काममा प्रयोग गरे होइन कि पारदर्शी ढङ्गले हामीलाई यो परिवारलाई 6 महिना पाल्नका निमित्त हाम्रो मानव भन्नु पर्यो हाम्रो वार्डमा 50 परिवार छन्। यो परिवारलाई हामीले 6 महिना पाल्नु पर्ने देखिन्छ। 6 महिना पाल्नका निमित्त हामीलाई यति कुइन्टल चामल, यति कुइन्टल दाल, यति कुइन्टल आलु यतिको आवश्यकता छ। ल कसले कति दिनुहुन्छ? हामीलाई 10 कुइन्टल, 5 कुइन्टल, 20 कुइन्टल कुन संस्थाले कति दिनुहुन्छ आह्वान गर्नु न। त्यो वडामा समस्या आउँछ त्यही वडावासीले पनि दिनुहुन्छ। मलाई लाग्छ अर्को वडा जानु पर्दैन। त्यहाँ हुने खाने साथीहरू हुनुहुन्छ, उहाँले मानवीयता प्रदर्शन गर्नुहुन्छ, नभए आग्रह गर्नुहुन्छ। राजनीतिक दलका नेताहरू हुनुहुन्छ, सबै राजनीतिक दललाई संयन्त्र बनाइदिने, सामूहिक संयन्त्र अगाडि बढौँ भने छाती ठुलो बन्नु पर्यो नि त, चौडा बनाउनु पर्यो नि। हामीले चाहिँ सुरुमै लकडाउन सुरु हुनु अगाडि नै यो खालको समस्याहरू देखिन सक्छन्। यसलाई व्यवस्थापन गर्नलाई सरकारलाई गाह्रो हुन सक्छ, स्थानीय तहलाई गाह्रो हुन सक्छ भनेर हामीले अवधारणा अगाडि ल्यायौँ। जिल्ला प्रशासन कार्यालय मार्फत हामीले चाहिँ 20-22 वटा चाहिँ जिल्लाहरूमा हामीले आफ्नो अवधारणा अगाडि ल्यायौँ कि एउटा संयन्त्र बनाउँ, नागरिक समाज राजनीतिक दलहरूलाई चाहिँ जोडेर एउटा चाहिँ यो लकडाउनलाई व्यवस्थापन गर्ने, कोरोनासँग जुझ्नका निम्ति, सङ्क्रमणसँग लड्नका निमित्त एउटा चाहिँ संयन्त्र बनाउँ भनेर हामीले आग्रह पनि गर्यौँ, अवधारणा पनि अगाडि। यद्यपि त्यो सुनवाई भएन। मलाई लाग्छ त्यो सुनवाई त हुन पर्दछ। सरकार अघितापहिले जोडे जस्तो कता कता के छ भन्दा आफैले पनि काम गर्ने क्रममा चुक्ने र आफैले पनि काम गर्ने क्रममा चाहिँ नि बुद्धि पुर्याउन नसक्ने, त्यसलाई कम्प्लिसन म्यानेजमेन्ट पूर्ण रूपमा म्यानेजमेन्ट गर्न पनि नसक्ने र हात फैलाउने ठुलो छाती देखाउन पनि नसक्नेमा कता कता रूपमा लिएको हो कि भन्ने मलाई पनि लाग्छ। अरू राहत बाँड्दा पनि अनुराग छोपेर हाल्ने किसिमको सामाजिक रूपमा विभेद गर्ने किसिमको काम भए बिचमा हामीले देख्यौँ। अब कतिपय व्यक्तिहरूलाई राहत वितरण गरेका कारणले छोपेर राख्ने गरेको पनि देखियो। त्यो पनि अब पूर्वाग्रह थियो भन्छु म, लगेर थुन्नुपर्ने केही परिस्थिति थिएन। कसैलाई राहत वितरण गर्ने इच्छा भयो, सरकारलाई चुनौती होइन, सरकारले चुनौतीको रूपमा लिने होइन नि। सरकारले त सहयोग गर्न खोज्या, सरकारले नागरिकलाई सहयोग गर्नु भनेको त सरकारलाई पनि सहयोग हो नि। सरकारको काम के हो? नागरिकको सहयोग होइन, नागरिकको चाहिँ आम जीवनयापनको व्यवस्थापन होइन, नागरिकको अधिकारको संरक्षण होइन, नागरिकको पालन पोषण होइन, नागरिकको स्वास्थ्यको ग्यारेन्टी र जिम्मेवारी सरकारको चाहिँ काम होइन। त्यही काम कुनै संस्थाले गर्छ, कुनै व्यक्तिले गर्छ भने त्यसलाई सरकारले आफ्नो विरोधी किन सम्झिने, प्रतिस्पर्धी किन सम्झिने? त्यो सरकारको चाहिँ कमजोरी हो र त्यो सरकारको के हो भन्दाखेरि सङ्कुचित मानसिकता हो। त्यसबाट माथि उठ्नुपर्छ। सरकारले पनि आफै जुन पारेको छ आफ्नै कार्यकर्तालाई मात्र मानेर आरोपहरू हामी पनि सुन्छौँ। मैले कान्तिपुर टेलिभिजनमा एउटा न्युज हेरेँ 1 महिना अगाडि। एउटा पूर्वतिरको अहिले चाहिँ मैले बिर्सेँ त्यो नगरपालिका मोरङ जिल्लाका जस्तो लाग्छ, त्यो तौलिँदै थियो चामल र दाल तौलिँदै थियो। 15 किलो वितरण गर्ने भनेको चामल 13 किलो र 3 किलो दाल वितरण गर्ने भनेको 2 किलो 700 ग्राम सबै थैलाहरू त्यस्तो देखेर तौलिँदै थियो। त्यो तौली गरेको मैले ठेक्का देखेँ। त्यस कारणले त्यस्ता अनियमितता पनि देखिएका छन्। भनेपछि त्यो अनियमितता मेरो आँखाले कान्तिपुर टेलिभिजन मार्फत मैले देखेको कारणले अरू उठेका विषयवस्तुहरू प्रति पनि शङ्का गर्ने ठाउँहरू छन् जस्तो लाग्छ। धेरै अनियमितताहरू छन्। अनियमितताहरू हुन सक्छ। यस्ता मान्छेले के गर्ने? यो जुन विषम परिस्थितिमा पनि जसले अनियमितता गरिरहेको अनियमितताको बारेमा आफै पनि लागिरहेको छ। सरकारको बारेमा हामीले ठोस के भन्यो भन्दा विशेष त अब जो स्वास्थ्य सामग्री खरिद प्रकरणमा जो चाहिँ अनियमितता देखियो, त्यो अनियमिततामा स्वास्थ्य मन्त्रीको राजीनामा हुनुपर्छ भन्ने माग हाम्रो अहिले पनि छ। हामी आन्दोलन पनि गऱ्यौँ, धर्ना जुलुसहरू पनि गऱ्यौँ त्यो विषयमा र त्यो माग हाम्रो चाहिँ जीवितै छ। अब थोरै प्रसङ्ग जोडौँ। लकडाउनको बिचमा फेरि क्वारेन्टाइनको प्रसङ्गहरू पनि छन्। भारत लगायत वैदेशिक रोजगारमा गएका मानिसहरू त्यति बेला नेपाल फर्किने क्रम बढ्दो छ। उनीहरूलाई व्यवस्थापन गर्न भनेर सरकारले स्थानीय ठाउँमै, स्थानीय वडामै, स्थानीय टोलमै क्वारेन्टाइनहरू निर्माण गरिरहेको छ। त्यहाँ बस्ने मानिसहरू क्वारेन्टाइन बस्ने
मानिसहरू पनि निम्न गुणस्तरको भएको होला अथवा त्यहाँ खाना बस्नुको समस्या भएर भागिरहेको तथ्याङ्कहरू पनि सुनिरहेका छन्। यस्तो अवस्थामा सरकारले क्वारेन्टाइनहरूलाई राम्रोसँग व्यवस्था सरकार चुक्यो यहाँनिर। मलाई के लाग्छ भन्दा सरकारले एउटा एकजना मानिसलाई राम्रोसँग खाना बस्नको लागि पनि व्यवस्था नगर्दाखेरि त्यो मान्छेको मानव अधिकार कति हनन हुन्छ हो। यसमा सरकार एकदम चुक्यो र अत्यन्तै गम्भीर कुरा हो यो। र हामीले सुरुदेखि नै यो इस्यु उठाइराखेका पनि छौँ। जस्तो कि सुरुमै हामीले के देख्यौँ भन्दा भारतबाट नेपाल प्रवेश गर्न चाहने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल प्रवेश गर्न चाहिँ रोक लगाइयो। यद्यपि त्यो कोरोना सङ्क्रमित व्यक्तिलाई नेपालमा ल्याएर नेपालमा कोरोना फैलाउनु पर्छ भन्ने मान्यता हाम्रो चाहिँ होइन। तर भारतमा बस्न नसकेका कारणले जो भारतमा रासन कार्ड छ, भारतमा जागिर छ, बस्ने व्यवस्थापन छ, त्यो व्यक्ति त आउनुभएको छैन। र दैनिक रूपमा जो रोजगारीमा हुनुहुन्थ्यो त्यहाँ रोजगारी बन्द भयो। बन्द भएपछि त्यहाँ बस्ने स्थिति छैन, त्यहाँ मर्नुको सिवा अर्को केही छैन। त्यो व्यक्ति त नेपालमा आएर कहाँ जाने? जो हामीले हेऱ्यौँ कर्णालीमा चाहिँ महाकालीमा हाम फालेर नेपाल प्रवेश गरिदिएको हामीले दर्दनाक दृश्य देख्यौँ। त्यो बेलामा हामीले अगाडि भन्यौँ कि सशर्त रूपमा ती नागरिकहरूलाई नेपालमा ल्याउनु पर्छ। सशर्त रूपमा, मैले निशर्त रूपमा ल्याउने भनेको छैन। उहाँको शर्त के हुनसक्छ भन्दाखेरि उहाँहरू आउने 21 दिन क्वारेन्टाइनमा बस्ने, जो कोरोना सङ्क्रमित देख्ने उहाँको परीक्षण गर्ने, अनि र कोरोना सङ्क्रमित जो हुनुहुन्छ उहाँलाई चाहिँ कोरोना अस्पताल लैजाने, जो कोरोना सङ्क्रमित हुँदैन कति दिन राख्नुपर्ने हो 21 दिन, यो मेडिकल्ली 1 महिना 2 महिना जति दिन राख्नुपर्छ राख्ने, त्यो व्यवस्थापन गर्नुपर्छ भन्यो। त्यो सरकारले चाहेन, सरकारले ब्लक गर्न खोज्यो। ब्लक भएपछि विस्फोट हो। अब हाम्रो त चाहिँ सीमा खुल्ला छ, खुल्ला सिमाना छ, यो बन्द हुनुपर्छ भन्ने मेरो पनि मान्यता छ विविध ढङ्गले है। अब सीमा मिचेको कुरादेखि लिएर सारा कुरामा मेरो त बन्दै हुनुपर्छ भन्ने, यो खुल्ला सिमाना हुनु हुँदैन। अपराधदेखि लिएर सारा घटनाहरू घटिरहेका छन् खुल्ला सीमा भएका कारणले। यो अर्को तर्क, अर्को चाहिँ बहसको विषय होला, अर्को पाठ हो। त्यस कारणले दिउँसोमा चाहिँ नि यो सीमाको नजिक आएर बस्ने जो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो उहाँहरू दिउँसोमा त्यहाँ बस्नुहुन्थ्यो, रातिमा भागेर लुकेर नेपाल प्रवेश गर्नुहुन्थ्यो। अहिले त्यही कोही बागलुङमा देखिएको छ, कोही गुल्मीमा देखिएको छ, त्यही भागेर जानुभएको पो हो कि? हामीले उहाँलाई मात्रै आरोप त नलगाउँ, तर त्यो पो हो कि? त्यस कारणले सरकार त्यहाँनिर चुकेको छ। हामीले सुरुदेखि नै सुझाव गरेका थियौँ, त्यो सुझाव सरकारले मानेन, सुझाव लिन सकेन। र अर्को के छ भन्दा भारत पहिलो एग्रिमेन्ट सरकारसँग के भयो भन्दा द्विपक्षीय सम्झौता, भारतमा नेपालीहरू जो हुनुहुन्छ उताबाट चाहिँ त्यही क्वारेन्टाइनमा चाहिँ व्यवस्थापन गर्ने र भारतीयहरू नेपालमा जति हुनुहुन्छ नेपालमै क्वारेन्टाइनमा व्यवस्थापन गरेर राख्ने, त्यसको जिम्मा नेपालले नि आफ्नो राज्यले संसारभरि नै त्यसरी व्यवस्थित गर्ने भन्ने हिसाबले चाहिँ सम्झौता हो। र भारतमा भएका नेपालीहरू कुन अवस्थामा हुनुहुन्छ भन्ने चाहिँ अध्ययन अनुसन्धान नेपाल पक्षबाट भएको मैले देखिनँ। सर्टेन एउटा 1-2 जना साथीहरू आफ्नै रिक्समा जाने बाहेक सरकारी संयन्त्र गएको हामीले देखेनौँ, सुनेनौँ। हामीले जानलाई आग्रह पनि गऱ्यौँ, हामीले सिडिओ कार्यालयमा गयौँ, सिडिओलाई भेट्यौँ, एसपीलाई भेट्यौँ। उहाँहरूको आफ्नै गुनासो छन्, आफ्नै समस्याहरू छन्, व्यवस्थापन गर्न सक्नु भएको छैन। र भारतमै पनि केही नेपालीहरूको मृत्यु पनि भएको छ। र 20 दिन 22 दिन तपाईँको चाहिँ दिल्ली बम्बईबाट हिँडेर रिक्सा चलाएर चाहिँ सुनौलीसम्म आउने, हाम्रो यो बोर्डरसम्म आउने जो परिस्थिति सिर्जना भयो, उनीहरूलाई कोरोना पोजिटिभ नभइकन खुट्टा सुन्निएर मरेका छन्, ज्वरो आएर मरेका छन्, रुगाखोकी लागेर मरेका छन्, अन्य बिरामी भएर मरेका छन्, खाना नपाएर मरेका छन्। त्यस्तो सिनहरू देखियो र त्यो कन्टिन्यू अहिले पनि छ। र अहिले त अलिकति ट्रेन खोलेका कारणले त्यो घट्ला, तर त्यो समस्या छ। अहिले पनि यो हाम्रो सिमानामा पारी रहने दाजुभाइ दिदीबहिनीहरू अहिले पनि बिरामी अवस्थामा हुनुहुन्छ। उहाँको कोरोना समस्या होइन, अन्य समस्या, त्यसको व्यवस्थापनमा त्यहाँबाट अहिले ल्याउने ट्रेन त छ। जुन स्थानीय तहका हुनुहुन्छ उहाँहरूलाई त्यो स्थानीय तहमा ल्याएर क्वारेन्टाइनमा राख्ने व्यवस्थापनको योजना त छ। तर आइसकेपछि अब तपाईँको कुरा छ, मैले पारीको कुरा गरेँ अघि, अब आइसकेपछि ती बिरामीहरू हुनुहुन्छ हो, उहाँहरू 10 दिन 20 दिन 15 दिन हिँडेर आउनुभएको छ। कतिपय चाहिँ महिलाहरू हुनुहुन्छ, बालबालिका बोकेका व्यक्ति हुनुहुन्छ। हामीले एउटा सुत्केरीको चाहिँ उद्धार गर्नुपर्छ भनेर आवाज पनि उठायौँ, सैन्यमाया नगरपालिका, मलाई लाग्छ तिलोत्तमा नगरपालिका, र उहाँ ल्याइयो भने। र मलाई के लाग्छ भन्दाखेरि अब अहिले जो क्वारेन्टाइनमा बस्नुभएका ती बिरामी, ती अशक्त र त्यत्रो लामो समय हिँडेर आउनुभएका ती व्यक्तिहरूलाई एक्स्ट्रा केयर चाहिन्छ। नर्मल केयरले पनि हुँदैन, सामान्य चाहिँ व्यवस्थापनले हुँदैन। र यहाँ त कस्तो छ भन्दा एक्स्ट्रा केयर नै सामान्य व्यवस्थापन पनि भएको अवस्था छैन। अब यो के भन्दा दोषारोपणका लागि दोष मात्रै भन्ने कि हामीले यसरी आवाज उठाउँदा, सञ्चार क्षेत्रबाट यसरी आवाज उठ्दा त्यो स्थानीय तहका जनप्रतिनिधिहरूले, जिम्मेवार व्यक्तिहरूले यसलाई सुझावको रूपमा लिने भन्दा सुझावको रूपमा लिनुहुन्न। उहाँहरूले के भन्नुहुन्छ, लो विरोध गर्नुहुन्छ,
ल उहाँहरू त बोल्नुहुन्छ बोल्दै मात्रै भयो गर्नु त यहाँ हामीलाई कति दुःख छ भनेर तपाईँहरूले जिम्मा लिनु भएको हो नि सहयोगको लागि हात बढाउनुहोस् कहाँनिर तपाईँलाई समस्या भयो नागरिक समाजसँग हात बढाउनुहोस् तपाईँलाई कहाँनिर चाहिँ समस्या भयो र कुन क्षेत्रले तपाईँलाई सहयोग गरेको छैन राजनीतिक दलसँग हात मिलाउनुहोस् तपाईँ जुन पार्टीबाट जित्नुभएको छ अलिक ठुलो साथी बनाउनुहोस् तपाईँ अन्य राजनीतिक दललाई सहकार्य गरेर लिएर हिँड्नुहोस् त्यहाँका चाहिँ सङ्घ संस्थाहरू व्यावसायिक सङ्घ संस्थाहरूलाई लिएर हिँड्नुहोस् सञ्चारको क्षेत्रलाई लिएर हिँड्नुहोस् ह्युमन राइट्स अर्गनाइजेसनलाई लिएर हिँड्नुहोस् कहाँनिर समस्या हुन्छ हुँदैन नि त्यस कारणले हामीले के पनि भन्यो भन्दा त्यो होटल व्यवसाय चाहिँ सँगै लिएर हिँड्नुहोस् होटल व्यवसाय 2 महिना भयो बन्द भएको समस्या छ भाडा तिर्न सक्नु भएको छैन तपाईँले क्वारेन्टाइन होटललाई बनाउन सक्नुहुन्छ नि होटलको भाडा तिर्दिनुहोस् मलाई दिनुहुन्छ तपाईँलाई हामी सहकार्य गरिदिन्छौँ योभन्दा हामी 2 महिना अगाडि नै मैले प्याप्सनको पदाधिकारीसँग साथीसँग कुरा गरेको थिएँ क्वारेन्टाइन जो भारतबाट नेपाल ल्याउने क्रममै जो मैले महाकाली हामफाल्नेको पिरियड थियो नि जुन बेला त्यो पिरियडमा मैले के भनेको थिएँ भने तपाईँले यो प्याप्सनसँग कोअर्डिनेसन भयो प्याप्सनको साथीहरूसँग केही पदाधिकारी साथीहरूसँग कुरा भयो र हामीले प्याप्सनका सर्टेन विद्यालयहरू हामी दिन्छौँ सबै दिन नसकौँला तर आवश्यकता अनुकूल हामी केही विद्यालयहरू दिन सक्छौँ कति आवश्यक छ राज्यलाई भनेर भन्नुभयो उहाँहरूले योजना बनाउन सक्नुहुन्न उहाँहरूले चाहिँ त्यस बारेमा इन्ट्रेस्टै गर्नु इन्टरटेनै गर्नुहुन्न जोड्नै चाहनुहुन्न र अहिले पनि क्वारेन्टाइन त्यो परिस्थिति छ त्यहाँ मानवीयता र मानव अधिकारको न्यूनतम चाहिँ सामान्य स्वास्थ्य उपचारको सामान्य चाहिँ खाद्य अधिकारको सामान्य चाहिँ बसोबासको व्यवस्थापन गर्न त्यहाँको स्थानीय सरकार चाहिँ जिम्मेवार छ त्यो सरकार सक्षम हुनुपर्छ नभए प्रदेश सरकार छ प्रदेश सरकार पनि कता भदरिएको छ है फेसबुकमा लेख्दै ठिक्क छ प्रदेश सरकारका पनि मैले हेर्छु फेसबुकमा मात्रै लेखेको देख्छु धेरै प्रभावकारी रूपमा प्रदेश सरकारले काम गरेको पनि म देख्दिनँ प्रदेशका सांसदहरूलाई पनि प्रदेश सरकारले परिचालन गर्न सक्नुपर्छ थियो प्रदेशका सांसदहरूले आफ्नै ढङ्गले चाहिँ जिजती गर्न सक्नुभएको छ गरेको म देख्छु प्रदेशका सांसदहरू म फ्री भएको देख्छु यस्तो बेलामा प्रदेश सांसदहरू फ्री हुनुहुन्छ प्रदेश सरकारले बिजनेस दिनु पर्दैन प्रदेश सरकारले काम लगाउन सक्नु पर्दैन योजना दिनु पर्दैन प्रदेश संसदहरूलाई त तपाईँले यतिवटा नगरपालिकालाई कोअर्डिनेसन गर्नुहोस् यो नगरपालिकालाई केमा समस्या छ लिएर आउनुहोस् हाम्रो चाहिँ यो बैठकको एजेन्डा बनाएर हामी काम गर्नुपर्छ भनेर भन्न सक्नु पर्दैन प्रदेश सांसदहरू यतिकै बस्नु भएको छ त्यस कारणले के देखिन्छ भन्दा प्रदेश सरकारले त चाहिँ नि व्यवस्थापन गर्न यो विषयमा चाहिँ संवेदनशीलता नै देखाएन 5 नम्बर प्रदेश त भन्छु म यद्यपि र अब स्थानीय तहहरूले केही हदसम्म काम नगर्नु भएको होइन गर्नुभएको छ मैले काम नगरेको भनेर भन्नु खोजेँ तर जति भएको छ पर्याप्त नभएको कारणले हामीले आवाज नउठाए कसले उठाउने त्यहाँ तपाईँहरूले गाह्रो कुरो मान्दिनु हुँदैन मैले यसरी मार्फत आग्रह गर्न चाहन्छु सबै साथीहरू हुनुहुन्छ चाहिँ स्थानीय तहमा सहकार्य गर्नुभएका हिजो मानव अधिकारको आन्दोलनमा सँगसँगै काम गर्नुभएका कयौँ चाहिँ मेयर उपमेयरहरू हुनुहुन्छ कयौँ सांसदहरू हुनुहुन्छ होइन उहाँहरूले हिजो मैले यस्तै आवाज उठाउनुहुन्थ्यो मेरै फोरममा बसेर आज उहाँहरूलाई मैले उठाउनु पर्ने परिस्थिति सिर्जना भएको छ त्यसैले मैले विनम्रतापूर्वक आग्रह गर्छु उहाँहरूले बुझ्नु भएको छ जान्नु भएको छ उहाँ त हामी यस्तै आन्दोलनबाट उठ्नु भएको नि आन्दोलनबाट आउनु भएको नि कहाँ राजा महाराजा छोराहरू अहिले मेयर उपमेयर वडाध्यक्ष हुनुहुन्छ र सर्टेन छोडेर त्यसले के बुझिन्छ भन्दाखेरि उहाँहरूलाई त्यस्तो भयो भने खुला हृदयले फराकिलो सोचले हिजो जसरी सोच्नुहुन्थ्यो त्यही ढङ्गले पोस्टमा गए पनि त्यही ढङ्गले सहकार्य गरेर साझा भएर जानुभयो भने तपाईँ पनि सफल हुनुहुन्छ तपाईँले आफ्नो नागरिकलाई पनि सेवा दिन सक्नुहुन्छ तपाईँको पार्टी पनि सफल हुन्छ जुन पार्टीमा हुनुहुन्छ म आग्रह गर्न चाहन्छु यतिका धेरै सङ्घ संस्थाले सहयोग गर्छौँ भनिरहेको छ सरकारले सहयोग लिन नसकेको या लिन नचाहेको त्यो एउटा प्रश्न हुनसक्छ तर अधिकांश क्वारेन्टाइनहरू गाउँका पहाडको त बिजोग नै छ विद्यालयहरूमा राखिएको छ विद्यालयहरू आफैमा पनि न्यून गुणस्तरका छन् न्यून भौतिक पूर्वाधार भएका सामान्य झ्यालढोका पनि नभएका पानी पर्दा चुइने अवस्था भएका यस्तो ठाउँहरूलाई क्वारेन्टाइन बनाएको छ यो त संस्थाहरूले सहयोग गर्छु भन्छ सरकार किन यस्तो मलाई एउटा स्मरण छ मैले नाम चाहिँ अहिले भनिनँ आवश्यकता परे भन्नुला पनि मिडियामै भन्नुला किनभने धेरै चर्काउनु पनि उपयुक्त हुन्छ भन्ने मलाई लाग्दैन नचर्काउँ एकजना उद्योगी साथीले पदाधिकारी साथीले मलाई भन्नुभएको थियो प्रदेश सरकारलाई केही खाद्यान्न उपलब्ध गराउने केन्द्रीय नीति अन्तर्गत हामीले चाहिँ खाद्यान्न लिएर गयौँ जाँदा मुख्यमन्त्रीजीको रियाक्सन हुन्छ हामीलाई थ्याङ्क्स पनि भन्नु भएन भनेर भन्नुभयो मलाई साह्रै हृदय छोयो त्यो कुराले कि उहाँ इच्छुक हुनुहुन्न कि उहाँ के कारणले त्यस्तो हुनुहुन्छ प्रदेश सरकार के कारणले त्यस्तो छ मलाई थाहा छैन यो मैले चाहिँ तथ्यगत रूपमा बोलेको छु मैले अहिले यहाँ धेरै कुरा म गरेँ त्यस कारणले मैले त्यो सिम्टमको रूपमा मैले त्यसलाई चाहिँ एउटा उदाहरणको रूपमा मैले लिँदै गर्दा कता हराएको छ आफ्नो चाहिँ जिम्मेवारीबाट चाहिँ नि
पन्छेको अथवा आफ्नो जिम्मेवारी पुरा गर्न नसकेको अनुभूति गरेको छैन क्या। अहिले तपाईँले यही हाम्रो कार्यक्रम प्रदेश सरकार को जिम्मेवार व्यक्तिहरूलाई, मुख्यमन्त्रीजी लगायत जिम्मेवार व्यक्तिहरूले हेर्नु होला, कुनै न कुनै ढङ्गले यो कार्यक्रम पनि देख्नु होला। मलाई के लाग्छ भन्दाखेरि उहाँहरूले हामीले यत्रो गरेका छौँ, उहाँ सामाजिक अभियन्ता साथीहरूले त हाम्रो विरोध गर्ने भएको चाहिँ धर्म नै हो उहाँहरूले भनिराख्नुहुन्छ भनेर सजिलै लिनुहुन्छ भन्ने मलाई लाग्छ। त्यो पनि मलाई लाग्छ। किन लाग्छ भन्दाखेरि कतिपय साथीहरूले यो गुनासो गरिसक्नु भएको छ र उहाँहरूलाई के थाहा छैन भन्दा हाम्रो बारेमा के बहस भएको छ, नागरिकहरू हामीप्रति कति सन्तुष्ट छन्, कुनै राजनीतिक पूर्वाग्रह बिना, कुनै जाति भाषाभाषी क्षेत्रीयको चाहिँ पूर्वाग्रह बिना हाम्रो विषयमा बहस भएको छ, कुरा उठेको छ, हामीलाई त सुझाव दिएको छ, सल्लाह दिएको छ। यो सल्लाह हामीले मनन गर्नुपर्छ। खोज्नुहोस्, ल्याउनुहोस्, यस्ता बाइट्सहरू ल्याउनुहोस्, यस्ता चाहिँ इन्टरभ्यूहरू ल्याउनुहोस्, हाम्रो बारेमा सुझाव दिने, हामीलाई त तार्किक चाहिँ योजनाहरू दिने साथीहरूलाई ल्याउनुहोस्, बोलाउनुहोस्, बसौँ भन्ने चाहिँ हिम्मत गर्नुभएको छैन। खै किन मलाई बडा उद्वेग लाग्छ। र अब हामी त आग्रह गर्ने हो चाहिँ हामीले विनम्र फेरि अनुरोध गर्नुपर्छ। हामी अनुरोध गर्न चाहन्छौँ कि यो सङ्क्रमणमा सरकार एक्लै लड्न सकेन भनेर हामीले औँला ठडाउने परिस्थिति पनि होइन। विश्व नै लड्न सकेको छैन नि त। अहिलेसम्म हामीले चाहिँ सुनेका ठुला चीन, अमेरिका, युरोप, भारत ठुलै देशहरूको बारेमा हामीले कुरा गर्नुभयो। ती देशहरू पनि त रोगको अवस्था छ नि, त्यहाँका नागरिकहरू पनि त लाखौँ मर्न थालिसके नि, लड्न सकेको छैन नि। त्यस कारणले नेपालले सकेन, गरेन। नेपालको सरकार यही कारणले चाहिँ नि असफल सरकार भएर हामीले भन्ने चाहिँ होइन, त्यो कुरा चाहिँ होइन। तर जति गर्न सकिन्थ्यो, जति गर्नु पर्दथ्यो त्यसप्रति संवेदनशील नभन्दा हामीले औँला उठाउनै पर्दछ। त्यस कारणले यो सरकारले समग्रमा अब काम गरेकाहरूलाई धन्यवाद छ। सबैलाई साझा रूपमा जोड्नु पर्दा जुन सुरुको बेलामा लकडाउनभन्दा अगाडि गर्नुपर्ने पूर्व तयारी गर्नलाई जति हामीलाई समय थियो, त्यो समयमा हामीले व्यवस्थापन गर्न सकेनौँ। हामी सुतेर बस्यौँ। इभन एसईको परीक्षा रोक्न पनि मलाई लाग्छ डब्लुएचओले प्रेसरै गरेका कारणले रोकेको भन्ने जुन सञ्चार माध्यमले सुन्न पायौँ, मलाई त विश्वास लाग्यो। र त्यसपछि पनि लकडाउनको पिरियडमा हामीले जति व्यवस्थापन गर्नुपर्ने थियो त्यो व्यवस्थापन हामीले गर्न सकेनौँ। समस्या अघि हामी पछि छौँ र हामी अघि समस्या पछि हुन पनि सक्थ्यो, किनकि हामी विश्वको देखिसकेका थियौँ, भारतमा आइसकेका थियौँ। अहिले पनि हाम्रो 1000 को सङ्ख्यामा छ। अहिले पनि के छ भन्दा 1000 को सङ्ख्यामा हाम्रो अब हामी नेपालीहरूले बेसर खाएर पचाछौँ, जुवानो खाएर पचाछौँ भने यस्ता फन्डोस कुराहरू हामी गर्छौँ। प्रधानमन्त्रीको मैले चाहिँ सम्बोधन हेर्छु, आइसक्रिम नखानु होला भन्नुहुन्छ, एकपल्ट पनि साबुन हात धुनु भनेर भन्नुहुन्न क्या। के भन्नुहुन्छ अब के हो त्यो है, म त बुझ्दैन। तातो पानी खाएर कोरोना जित्नुहोस् भन्नुहुन्छ। यो खालको हल्का चाहिँ टिप्पणी, हल्का व्यवस्थापन होइन। यो हल्का त्यसले के देखाउँछ भन्दा व्यवस्थापनै हल्का छ भन्ने देखिन्छ, मलाई त लाग्छ है। त्यस कारणले यो अहिले पनि प्रधानमन्त्रीको त टिप्पणीले पनि जुन भारतले पनि अलिकति असहयोग गर्यो, भारतपट्टि प्रधानमन्त्रीको चाहिँ कडा जवाफको कारणले पनि भारत अलि रुष्ट भयो होला, सायद हामीले पनि असहयोग गर्यो। जुन हाम्रो सम्झौता थियो भारतसँग, उसले ल्याउँदै नेपाल रिएक्सनहरू हुन सक्छन्, त्यसलाई त हामी देख्नुपर्छ। रिएक्सनहरू हुन सक्छन्। प्रसङ्ग पछि अन्त त्यसो विशेष गरी लिकुलेख र कालापानीको विषय पनि एउटा बहसको विषयमा रहेको छ। तपाईँहरूले पनि त्यो विषयमा आवाज उठाउनु भयो, नक्सा सार्वजनिक गर्नुपर्छ भनेर। नक्सा सार्वजनिक पनि भयो, फेरि यति बेला संसदको टेबलबाट फेरि त्यो फाइल अलिअलि तलमाथि भएको देखिएको छ। यो प्रसङ्गलाई चाहिँ हामीले ठ्याक्कै भन्नुपर्दा सशङ्कित बनाएको छ। आम नेपालीलाई यो घटनाले सशङ्कित बनाएको छ। हामी आन्दोलनमा थियौँ, लकडाउनलाई उल्लङ्घनै गरेर भए पनि मैले भने आफ्नै रिक्समा केही साथीहरू हामी विशेष आह्वान पनि गरेनौँ, हामी गिरफ्तारी पनि थियौँ र नक्सा सार्वजनिक गर्नुपर्छ भन्ने हाम्रो माग पनि थियो। त्यो भयो, अत्यन्तै राम्रो छ, सरकारलाई धन्यवाद छ। हामी आभार प्रकट गर्न चाहन्छौँ, हामी साथ छौँ। र हाम्रो भूमि फिर्ता ल्याउनुपर्छ भन्नेमा पनि हामी साथ छौँ, सँगै छौँ। हामी शान्तिपूर्ण बहस, शान्तिपूर्ण आन्दोलन गर्न हामी तयार छौँ। घृणा र युद्ध बाहेक हरेक सरकारको हरेक कदममा हामी साथ छौँ। यही कार्यक्रम मार्फत हामी यो प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ। र यसमा राष्ट्रिय एकता कायम हुनुपर्छ। कुनै राजनीतिक दल, समुदाय कसैको चाहिँ मतभेद हुनु हुँदैन भन्ने हाम्रो धारणा पनि छ। र संसदबाट यसलाई पारित गर्नुपर्दछ। के कारणले चाहिँ नि रोकिएको हो, सरकारले यसको जवाब जनतालाई दिनुपर्दछ। यदि कुनै दल विशेषले, यदि कुनै व्यक्ति विशेषले, यदि राष्ट्रिय अन्तर्राष्ट्रिय कुनै देखिएका अथवा दृश्य अदृश्य तत्त्वहरूको प्रभावको कारणले नेपाल सरकारले खुट्टा कमाएको छ भने
खुट्टा कमाउनु हुँदैन, त्यो सरकारलाई के अरे जमिनलाई कूटनीतिक तवरबाट फिर्ता ल्याउने प्रयत्न गर्नुपर्छ। कन्फ्रन्टेसन गर्ने होइन, द्वन्द्व निम्ताउने होइन, कूटनीतिक तवरबाट जानुपर्छ भनेका छौँ हामीले। र यदि कुनै कारणले त्यो भूमि फिर्ता ल्याउनका निमित्त, संसदमा टेबल गर्नका निमित्त अथवा यो प्रक्रियामा जानका निमित्त सङ्कट आउँछ भने जनताका सामु त्यो बाहिर ल्याउनु पर्दछ। बाहिर ल्याउनु, यदि बाहिर ल्याउन सक्दैन भने सरकारकै कमजोरी, सरकारकै दोष देखिन्छ। जनताले के बुझ्छन् भने सरकारले उसलाई कसले असहयोग गरेको छ, कहाँबाट असहयोग भएर के कारणले ल्याउन सकेको छैन, यदि जनतालाई सुसूचित गरेन भने यो दोष सम्पूर्ण सरकारमाथि नै जान्छ। म यति भन्न चाहन्छु। नेताहरू घरमा बाँडेर मात्र हुँदैन। त्यो त प्रधानमन्त्रीजीले भनिसक्नु भएको छैन, एउटा आधार हो, यो राम्रो छ मैले अघि भनिसकेँ। र प्रधानमन्त्रीजी आफैले भन्नुभएको नक्सा त जहाँ पनि छाप्न सकिन्छ, भूमि फिर्ता ल्याउँछु म भन्नुभएको, धेरै उहाँप्रति हामी चाहिँ सम्मान व्यक्त गर्छौँ। भावना अत्यन्तै दृढ देख्छु म, हामी चाहिँ दृढ देख्छौँ। त्यो भावनाले सार्थकता प्राप्त गरोस् भन्ने हाम्रो चाहना छ। त्यसका निमित्त हामी आन्दोलन गर्दा हामी सिंहदरबार घेर्न गएनौँ। सांकेतिक रूपमा हामी कसरी आन्दोलन गरेका छौँ बुझ्नु पर्दछ। हामी त बालोटार घेर्न गएनौँ नि, हामी त चाहिँ नि के अरे यो चाहिँ लैनचौर भारतीय दूतावास अगाडि गयौँ नि। हामी भारतलाई दबाब दिन चाहन्छौँ, नेपाल सरकारलाई के दबाब दिनु? हामी त आग्रह गर्छौँ नेपाल सरकारलाई, तपाईँसँग साथमा छौँ हामी भनेर भन्छौँ। हामी त अन्तर्राष्ट्रियकरण चाहिँ मुद्दा गर्न चाहन्छौँ। हामीले हाम्रो गिरफ्तारी, हामीले गरेको आन्दोलन अहिले अन्तर्राष्ट्रियकरण भइसकेको छ। यही हो अन्तर्राष्ट्रियकरण गर्ने भने। बीबीसीले चाहिँ भारतको बीबीसी, अमेरिकाका चाहिँ न्युजहरूले चाहिँ प्राथमिकताका साथ हाम्रा फोटाहरू छापेर आन्दोलनलाई चाहिँ अन्तर्राष्ट्रियकरण गरेका छन् मिडिया मार्फत। त्यस कारणले हामीले सङ्घ संस्थाहरूले, नागरिक समाजले चाहिँ गर्ने के हो भन्दा हामीले अन्तर्राष्ट्रियकरण गर्ने, नेपाल सरकारलाई सहयोग गर्ने र चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ आवाज बुलन्द गरेर बल प्राप्त गर्ने, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नि नेपाललाई चाहिँ सहयोग जुट्ने वातावरण तयार गर्ने। त्यस कारणले नेपाल सरकारलाई हामीले के भन्न चाहन्छौँ भन्दा अब शब्दहरू विभिन्न किसिमका आउँछन्। अब यो के छ भन्दाखेरि देखावटी काम गरेर होइन राष्ट्रवादी बन्ने प्रयत्न यो होइन भन्ने मलाई लाग्छ, नहोस्। अन्त्यमा के भन्न चाहनुहुन्छ? र अहिले अन्त्यमा के छ भन्दा हामी कोरोनासँग जुधिरहेका छौँ, लकडाउनको पिरियड छ। यो लकडाउनलाई बिस्तारै खुकुलो बनाउनु पर्दछ, चेतना जगाउनु पर्दछ। स्वास्थ्यमा हामीले आफै पनि सचेत हुने र अरूलाई पनि सचेत बनाउने, स्थानीय तहले पनि नागरिकलाई सचेत बनाउँदै स्वास्थ्यमा थप आफूलाई चाहिँ सुसूचित बनाउँदै स्वास्थ्य सामग्रीहरू प्रयोग गर्ने, मास्क लगाउने, हात धुने, सामाजिक दूरी कायम गर्ने। र कृषि काममा चाहिँ अब बर्खा लागिसक्यो, कृषि काममा हामी फर्किनुपर्ने छ, कृषि काममा हामी जानुपर्छ। र अन्य त्यस्तै उद्योग कल कारखानाहरू जो अत्यावश्यक छ त्यसमा काम गर्नुपर्छ। र हरेक क्षेत्रलाई बिस्तारै हामी कुकुलोतर्फ लैजाने र गरी खानेहरूका निमित्त, गरेर बाँच्नेहरूका निमित्त, श्रमजीवीहरूको निमित्त हामीले यो लकडाउनलाई कुकुलो बनाउँदै लग्ने र यसले अर्थतन्त्रलाई पनि लामो असर नपरोस् भन्नका निमित्त हामीले यो योजनालाई पनि अगाडि लानुपर्छ भन्ने म भन्ने तर्क राख्न चाहन्छु। र के छ भन्दा यो सङ्क्रमण बढ्छ, यसको एक्जाम्सन गर्नुपर्छ। हिजो हामीले 1, 2 बढ्दै थियो, पछि 10, 20 बढ्यो, अहिले 100 भन्दा माथि बढ्दैछ। यो 1000मा जान्छ, मलाई लाग्छ लाखमा पनि जान सक्छ। त्यो एक्जाम्सन सरकारले अहिले गर्नु पर्यो। 1 लाख मानिसलाई मिनिमम पनि लाग्छ, 10 लाखलाई लाग्न सक्छ भनेर एक्जाम्सन गर्नुपर्छ क्या नेपाल सरकारले। त्यो बेलामा के गर्ने? अहिलेसँग हामीसँग समय छ नि त। 1000 हुँदाखेरि 1 लाखलाई लाग्न सक्छ भनेर प्लानिङ गर्यो भने हामी म्यानेज गर्न सक्छौँ। यहाँ त सरकारले के गरेछ भन्दाखेरि 1000 भयो, अब हुँदैन, बेसारा चाहिँ ज्वानो खाएर पचाउँछ नेपालीले भएर ढुक्क भएर सुत्या छ। यो हुनु हुँदैन। मेडिकल तपाईँहरूले जान्नुहुन्न भने तपाईँहरूले विज्ञहरूलाई बोलाउनु। हामी पनि मेडिकल विज्ञ होइन, हामीले पनि अध्ययन गरेर भन्ने हो जति जानेका छौँ। त्यस कारणले अन्तर्राष्ट्रिय ट्रेन्ड के छ, नेपालको ट्रेन्ड के छ? मैले सुनेको अमेरिकामा पनि 10-12 हजार मानिस हुँदासम्म धेरै मृत्यु भएको थिएन भन्ने मैले सुनेको। मलाई लाग्छ अब चाहिँ 2-3 महिनापछि यहाँ चाहिँ हजारौँको सङ्ख्यामा पोजिटिभ भयो भने मृत्युको सङ्ख्या बढ्दै जान्छ। अहिले हामी यतिजना सङ्ख्या 800, 500 चाहिँ पोजिटिभ भनेका छौँ नि, हामीले मृत्युको सङ्ख्या गर्नुपर्ने दिन आउन सक्छ। त्यसको एक्जाम्सन अहिले गर्नुपर्छ। यो भयावह परिस्थितिमा अहिलेसम्म चाहिँ भ्याक्सिनले काम गर्न सकेको छैन, यद्यपि ट्राईहरू भइरहेका छन्। होला, विज्ञानमा हाम्रो विश्वास छ, तैपनि हाम्रो व्यवस्थापन कमजोर छ। यो व्यवस्थापन कमजोर नहोस् र नागरिक समाजसँग हातेमालो गरेर यो कोरोना सङ्क्रमणसँग जुधौँ, लडौँ, यही हाम्रो आग्रह छ। तपाईँको विशेष समयको लागि धन्यवाद। मलाई पनि मेरो विचार राख्ने अवसर प्राप्त गराइदिनु भयो। यसका निमित्त म विमलजी लगायत यो राज्य टिभीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो टिभी भर्खरै सुरुवात पनि भएको छ, यसको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय उपाध्यक्ष गोविन्द खनाल। यो सँगै
हाम्रो आजको कार्यक्रम यति नै। अर्को नयाँ एपिसोडमा हामी पुनः उपस्थित हुनेछौँ। हेर्दै गरौँ राज्य टेलिभिजन।